नमस्ते। आज म यहाँहरूलाई घरमा कसरी झटपटमा मिठो मोमोको अचार बनाउने भनेर देखाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मैले यहाँ 3टा टमाटरलाई बोइल गर्नको लागि राखेको छु। टमाटर हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अनि त्यस्तै मैले यहाँ सुकेको खुर्सानी राखेँ। सुकेको खुर्सानी पनि आफ्नो स्वाद अनुसार लिन सक्नुहुनेछ। अब यसलाई एकैछिन बोइल गर्नुपर्छ। टमाटर र खुर्सानीलाई एकैछिन बोइल गरिसकेपछि अब यसमा मैले यो लसुन पनि राखेँ अनि यो अदुवा पनि। अब यसलाई पनि सँगै अर्को 1-2 मिनेट जति बोइल गर्ने। राम्रोसँग बोइल भइसकेको छ। मैले चाहिँ यहाँ ग्यासको फ्लेम अफ गरेँ। अब यसलाई हल्का सेलाउन दिनुपर्छ। हल्का सेलाइसकेपछि मैले यो टमाटरको पोक्रा निकालेर टमाटर लिएँ। अब यसलाई चाहिँ ब्लेन्डरमा राख्ने। अनि त्यस्तै मैले यहाँ थोरै भुटेको तिल अनि टिमुर पनि लिएको छु। भुटेको तिल र टिमुर चाहिँ अप्सनल हो, तर यसले चाहिँ मोमोको अचारलाई अझै स्वादिलो बनाउँछ। अनि त्यस्तै नुन स्वाद अनुसार राख्ने। अब यसलाई चाहिँ मजाले पिस्नुपर्छ। अब हाम्रो यो अचार रेडी भइसकेको छ। मैले चाहिँ प्राय हतार भएको बेलामा चाहिँ यसरी नै अचार बनाउने गर्छु। स्वाद पनि मिठो अनि छिट्टो पनि हुन्छ। खुर्सानी र टमाटरलाई बोइल गरेकोले यसको कलर पनि एकदमै राम्रो आएको छ। अब यसलाई तातो मोमोसँग सर्भ गर्ने। आशा छ हजुरहरूलाई यो छिट्टो मिठो मोमोको अचारको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।